बालेन्द्र शाह नेतृत्वको सरकारले पार्टीको चुनावी वाचापत्रलाई कार्यान्वयन गर्न 100 कार्यसूचीमा समावेश गर्दै अध्यादेशबाट कानून ल्याएर खारेज गरिएका 2 निर्णयहरू सर्वोच्च अदालतले तत्कालका लागि उल्टाइदिएको छ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन खारेजको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ भने सर्वोच्च अदालतले विद्यार्थी संगठन हटाउने निर्णय पनि तत्काल कार्यान्वयन नगर्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। सोमबार बसेको संवैधानिक इजलासले बहुमतबाट ट्रेड युनियन तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयालले सरकारले अध्यादेश मार्फत कानून संशोधन मार्फत गरेको खारेजको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेका छन्। तर न्यायाधीश विनोद शर्मा र सारंगा सुवेदीले भने एकतर्फी सुनवाईबाटै अल्पकालीन अन्तरिम आदेश जारी गर्ने आदेशमा असहमति जनाउँदै फरक मत राखेका छन्। अध्यादेश मार्फत ऐन संशोधन गरेर गरिएको खारेज विरुद्ध नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय कार्य समितिको तर्फबाट अध्यक्ष भवानी दाहाल समेतले रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै संवैधानिक इजलासले 7 दिनभित्रमा विपक्षीलाई लिखित जवाफ पेश गर्न पनि आदेश दिएको छ। वैशाख 20 गते जारी भएको अध्यादेश र सोही मार्फत वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट ट्रेड युनियनका कार्यालय बन्द गर्ने भनी सूचना जारी भएको थियो। तर उक्त निर्णय नेपालको संविधानको धारा 1, 34, 93 र 114 सँग बाँझिएको दावी गर्दै असंवैधानिक घोषणा गर्न रिट निवेदकको माग छ। ऐनमै आधिकारिक ट्रेड युनियनको तर्फबाट गरिने प्रतिनिधित्वलाई सुनिश्चित गरेको तथा दफा 53 ले निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्था गरेको छ। उक्त व्यवस्था नेपालको संविधानको धारा 17 को स्वतन्त्रताको हक अन्तर्गत उपधारा 2 को खण्ड घ मा रहेको संघ संस्था खोल्ने स्वतन्त्रता र यही धारा 34 को उपधारा 3 को ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने हकको संवैधानिक प्रत्याभूतिसँग जोडिएको भन्ने निवेदक माग दावी तथा विद्वान कानून व्यवसायीहरूको जिकिर रहेको सन्दर्भलाई विचार गर्दा हाललाई केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। बहुमतको आदेशमा भनिएको छ, विवादमा दुवै पक्षलाई छलफलमा बोलाई अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने टुङ्गोमा पुग्न वाञ्छनीय हुने भन्दै 2083 जेठ 6 गतेलाई अन्तरिम आदेश छलफलमा बोलाइएको छ। संविधानको धारा 114 अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरेको अध्यादेश ऐन सरह मान्य हुने एवं उक्त अध्यादेश संघीय संसदमा पेश भई संसदबाट स्वीकार गर्ने नगर्ने भन्ने प्रक्रिया बाँकी नै रहेको उनीहरूको फरक मतमा उल्लेख छ। आजै राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन समेत आह्वान भइसकेको भन्ने न्यायिक जानकारीमा रहने विषय भएको एवं रिट निवेदकलाई तत्काल अपूरणीय क्षति पुग्ने अवस्था समेत नदेखिएको सन्दर्भमा उक्त अध्यादेश अनुसारको संशोधित व्यवस्थाको कार्यान्वयन रोक्न पर्ने नपर्ने सम्बन्धमा प्रत्यर्थीहरू समेतसँग छलफल गरी टुङ्गोमा पुग्न मनासिब देखिँदा कारण देखाउ आदेश जारी गर्ने 2 न्यायाधीशको मत छ। प्रत्यर्थीहरूलाई छलफलमा झिकाउने भन्ने विषयमा भने बहुमतको रायमा सहमति जनाएका छन्, तर अहिले नै एकपक्षीय सुनवाईबाट अल्पकालीन अन्तरिम आदेश जारी गर्ने भन्ने हदसम्म सहमति नरहेको फरक राय व्यक्त गरेका छन्। तर बहुमतकै निर्णय कार्यान्वयन हुने भएकाले अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। यस्तै आजै सर्वोच्च अदालतले विद्यार्थी संगठन हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अल्पकालीन आदेश दिएको हो। यससँगै अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्ने दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सरकारले अध्यादेश ल्याएर विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाएको थियो। त्यस्तै स्वतन्त्र विद्यार्थी युनियन सोभियु पनि खारेज गरेको थियो। त्यसका विरुद्ध अनेरा सोभियुका अध्यक्ष दीपक धामी सहित विभिन्न विद्यार्थी संगठनका नेता सर्वोच्च अदालत पुगेका थिए। उनीहरू विद्यार्थी संगठन हटाउने निर्णय खारेज गर्न माग गर्दै वैशाख 25 गते रिट दायर गरेका थिए। यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको थियो। यसमाथि सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश पनि दिएको छ। रिट निवेदकको माग बमोजिम किन आदेश दिनु नपर्ने हो त्यसको कारण पेश गर्नु भनेको छ।